एभेन्यूज खबरका लागि विशाल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम उद्यमी संवाद। यस कार्यक्रमका प्रायोजक साउथ वेस्टर्न स्टेट कलेज, वसुन्धारा, रिङ रोड, काठमाडौँ, नेपाल। फोन 01435545 01435545 समृद्धि स्कुल, विनायक बस्ती, बालाजु 16, काठमाडौँ। फोन 01439059 01439059 चरखा काट्नु रुबो उमारी कपडा बुन्नु आफ्नै नाचेर गानु मरम्नु स्वाभिमानी भई नमस्कार। उद्यमी संवादको यो टेलिभिजन श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विशाल गैरे। हामी यति बेला प्रदेश नम्बर 7 को राजधानी धनगढीबाट बोलिरहेका छौँ। तपाईँलाई थाहा छ, यो कार्यक्रममा हामी उद्यमशीलता, औद्योगिक क्षेत्रको विकासका लागि विभिन्न चर्चा, परिचर्चा र अभियानात्मक कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ। आजको यो संवाद हामीले जलस्रोत, कृषि, पर्यटनका लागि चर्चित, परिचित तर धेरै सम्भावना बोकेको हुँदाहुँदै पनि विविध कारणले पछाडि परेको वा पारिएको प्रदेशका रूपमा हामीले चित्रण गरेको प्रदेश नम्बर 7 को राजधानीबाट यो टेलिभिजन संवाद श्रृङ्खला सुरु गर्दैछौँ। यो संवाद श्रृङ्खला रेकर्ड गर्दै गर्दा यति बेला प्रदेश नम्बर 7 का 9 वटा जिल्लाका उद्यमी, व्यवसायी, यस क्षेत्रको नेतृत्व गरिरहनु भएका चेम्बर आन्दोलनका विशिष्ट व्यक्तिहरू आजको संवाद श्रृङ्खलामा जोडिनु भएको छ। आजको यो संवाद श्रृङ्खला हामी धनगढीको यो स्थानबाट रेकर्ड गर्दै गर्दा हामीसँग प्रदेश नम्बर 7 लाई समृद्ध प्रदेश बनाउँछु भन्ने वाचा गर्दै जनताबाट अनुमोदित हुनुभएका प्रदेश नम्बर 7 का मुख्यमन्त्री माननीय त्रिलोचन भट्ट आज हाम्रो यो संवादको अतिथि हुनुहुन्छ। त्यसै गरी हामीसँग प्रदेश नम्बर 7 नेपाल उद्योग परिसंघका संयोजक वरिष्ठ उद्योगपति हेमविक्रम थापा पनि आजको श्रृङ्खलामा अतिथि हुनुहुन्छ। त्यसै गरी हामीसँग राजनैतिक दलहरूले भन्दै आएको व्यवस्था परिवर्तनको आन्दोलनमा सहभागी एकजना वाम आन्दोलनका सफल नेता, प्रदेश नम्बर 7 का जनताका अगुवाई गर्ने, प्रतित्व गर्ने एकजना नेता शेरबहादुर कुँवर, जो राष्ट्रिय सभाको सदस्य पनि हुनुहुन्छ। आजको श्रृङ्खलामा 3 जना अतिथि हाम्रो यो छलफलमा सहभागी हुनुहुन्छ। र त्यसै गरी हामीसँग यो हलमा 60 भन्दा बढी सहभागी हुनुहुन्छ र सहभागी मध्येबाट यो क्षेत्रका सफल उद्यमीहरू पनि हुनुहुन्छ। उहाँहरूको हामी सफलताको कथा पनि यो श्रृङ्खलामा हामीले जोड्ने प्रयास गर्नेछौँ। कार्यक्रमको सुरुवात गर्न चाहन्छु प्रदेश नम्बर 7 का मुख्यमन्त्रीलाई जिज्ञासा राख्दै। प्रदेश नम्बर 7 को विकास र समृद्धिमा उहाँले धेरै महत्त्वपूर्ण कुराहरू भनिराख्नु भएको छ। हामी उहाँको विचारबाट यो कार्यक्रमलाई सुरुवात गर्न चाहन्छौँ। मुख्यमन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँले चुनावको बेलामा पनि भनिरहेको, तपाईँको राजनैतिक दलले घोषणा पत्रमा पनि उल्लेख गरेको समृद्ध 7 नम्बर प्रदेश कस्तो र कहिलेसम्म बन्छ? लामो सङ्घर्षपछि एउटा नयाँ परिवेशमा, नयाँ अभ्यासमा अगाडि बढेका छौँ र अहिलेसम्मको परिस्थिति हामी सबैलाई थाहा छ। हामी एउटा राजनीतिक अस्थिरता, सरकारको अस्थिरता, एकात्मक राज्य व्यवस्थाले दूर दराजमा विकासका कुराहरू नपुर्याउने कुरा र यी सबैबाट हामी सबै पीडित छौँ, यो हामी सबैले थाहा भएको कुरा नै हो। र यो सँगसँगै हामीले जब नयाँ अभ्यास गर्न गइरहेका छौँ, आज हामी सङ्घीयतामा छौँ र हामी हाम्रो
तीनटै तहका निर्वाचन सम्पन्न भएका छन्। स्थानीय तहको सरकार, प्रदेश सरकार र केन्द्र सरकार गठन भइसकेको छ र अबका दिनहरू हामीले हाम्रो समग्र राष्ट्रलाई एउटा आर्थिक क्रान्तितिर अगाडि ल्याउनु पर्ने हुन्छ, आर्थिक विकासतिर अगाडि ल्याउनु पर्ने हुन्छ र त्योभित्र हामीले हाम्रो 7 नम्बर प्रदेश जो विगतदेखि नै उपेक्षित उत्पीडनमा परेको प्रदेश हो, सुदूरपश्चिमाञ्चल जसले विकास पाएन, दूरदराजका जनताहरूले सरकारको अनुभूति गर्न पाएनन् र समस्याहरू जिउँका त्यौँ रहे र अहिले हामी एउटा नयाँ परिवेशमा भएको कारणले अब 7 नम्बर प्रदेशको सरकार बनेको छ र यो हामी आगामी दिनहरू मुख्यत हाम्रो 7 नम्बर प्रदेशमा हामीले सुरुवात गर्न खोजेको के हो भने पहिलो कुरा त हामीले कुनै पनि व्यवस्थालाई सञ्चालन गर्नको लागि संविधानले जो अधिकार दिएको छ त्यो अधिकारलाई प्रयोग गर्नको लागि र हाम्रो क्षेत्रको र हाम्रो ठाउँको विकास गर्नको लागि हामीले कानुन निर्माण गर्ने कुरा मुख्य कुरा र पहिलो प्राथमिकता कानुन निर्माणको कुरा हो र कानुन निर्माण सँगसँगै विगतमा हामीले विकास किन गर्न सकेनौँ र हाम्रो क्षेत्रमा धेरै प्राकृतिक स्रोतहरू हुँदाहुँदै पनि त्यसको पहिचान र परिचालन किन गर्न सकेनौँ र त्यसको मूल्याङ्कन गर्ने कुरा एउटा नीति निर्माण गर्ने कुरा र त्यसलाई अगाडि बढाउने कुरा नै प्रदेश सरकारको मुख्य कुरा हो र हामी त्यो प्रक्रियालाई अगाडि बढाउनको लागि कानुन निर्माण र योजना निर्माणको लागि हामी अगाडि बढिरहेका छौँ र हाम्रो क्षेत्रका योजना पहिचान गर्ने क्रममा कृषि, पर्यटन, जलस्रोत र जडीबुटी र मुख्य रूपबाट मैले यसलाई मुख्य रूपबाट हेरेको छु र यसलाई नै व्यवस्थित गरेर अगाडि बढ्ने हो भने हामी 7 नम्बर प्रदेशलाई एउटा समृद्ध प्रदेश बनाउन सक्छौँ भन्ने कुरा मेरो विश्वास छ र म यो कुरालाई अगाडि बढाउनेमा अगाडि बढिरहेको छु। भनेपछि समृद्धिका लागि पर्यटन, कृषि, जलस्रोत, ऊर्जा, जलस्रोतभित्रै ऊर्जा, जडीबुटी, यी 4 खम्बे नीति चाहिँ प्रदेश नम्बर 7 को समृद्धिको मोडेल हो। एकदम यो 4 कुरालाई नै हाम्रो क्षेत्रमा हामी सबैलाई थाहा छ, तराई पनि हामीसँग छ, पहाड पनि हामीसँग छ, हिमाल पनि हामीसँग छ, त्यस कारणले कृषि हाम्रो लागि जुन मौसममा पनि हामी कृषि उत्पादन गर्न सक्छौँ र त्यही अनुसार हामीसँग जडीबुटी छ र त्यसलाई व्यवस्थित गर्नुपर्छ, प्रशोधन गर्नुपर्छ। हामीसँग जलस्रोतको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ 7 नम्बर प्रदेश सबै प्रदेश भन्ना जलस्रोतको धनी छ र पर्यटकीय रूपबाट पनि त्यही स्थिति भएको हुनाले यी 4 कुरालाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरा नि हजुर म हेमविक्रम थापाज्यूसँग जान चाहन्छु। उद्योगी व्यवसायले भनिदिएको एउटा विषय, राजनैतिक अस्थिरता भयो, लगानी गर्ने वातावरण भएन, राजनीतिक दलहरू सचिएनन् भनेर बारम्बार चेम्बर आन्दोलनका धेरै उद्योगी व्यवसायले भन्नुभयो। अहिले व्यवस्था केही परिवर्तन भएको छ, प्रादेशिक सरकार निर्माण भएका छन्, तपाईँ प्रदेश नम्बर 7 को चेम्बर आन्दोलनको अगुवा पनि हुनुहुन्छ। प्रदेश नम्बर 7 का उद्योगी व्यवसायले सरकारसँग के अपेक्षा गरिरहेका छन् यति बेला? र 7 नम्बर प्रदेशको कुरा जुन मुख्यमन्त्रीज्यूले माननीय मुख्यमन्त्रीज्यू उठाउनु भएको छ त्यो वास्तवमा सान्दर्भिक छ र यसभन्दा पूर्वका घटनाहरूलाई अब चाहिँ हामीले हेर्ने हो भने वास्तवमा निश्चित हामी विकासको अगाडिको बाटोमा जान सक्दैन होला, किनभने अस्थिरता थियो देशमा, आर्थिक तरलता थियो र विभिन्न मतलब कि घटना दुर्घटनाहरू मतलब थिए। अब ती कुराहरूलाई बिर्सेर अब नौलो किसिमले हामीले अगाडि बढ्ने मतलब कि अनि विश्वासका साथमा अगाडि बढ्नुपर्छ। खास गरेर राज्य सरकारको स्थापना भइसकेपछि यो चाहिँ 7 नम्बर प्रदेशका उद्यमी व्यवसायहरूमा एक किसिमको उत्साहजनक मतलब कि वातावरण सिर्जना भएको मैले देखेको छु। तर राज्यले वास्तवमा खालि मतलब कि नीति मात्रै बनाएर कानुन मात्रै बनाएर वास्तवमा त्यो चाहिँ सदुपयोगमा यदि त्यसलाई ल्याइदिएन भने वास्तवमा त्यो निरर्थक हुन्छ जहाँसम्म मलाई लाग्छ। र वास्तवमा खास गरेर यो क्षेत्रबाट हामीले अहिले मुख्यमन्त्री यसै क्षेत्रको हुनुहुन्छ, यो हाम्रो लागि अत्यन्त खुसी हो। 2 प्रधानमन्त्री पनि हामीले दियौँ वास्तवमा सुदूरपश्चिमले, तर एउटा अर्थमन्त्री हामीले दिन सकेनौँ, यो हाम्रो सुदूरपश्चिमको लागि दुर्भाग्य हो। र जस्तै मुख्यमन्त्रीजीले उठाउनु भयो जडीबुटीको कुराहरू, आज होइन आजभन्दा मतलब 20 वर्ष पहिले यो चाहिँ मतलब कञ्चन उद्योग बाढीसँगले यो प्रशोधनको वास्तवमा मतलब कमसेकम तिमी एउटा चाहिँ प्लान्ट त लगाइदेऊ र यो कौडीको भावमा जुन भारतमा गइरहेछ यो चाहिँ मतलब जडीबुटी यसलाई रोक भनेर हामीले बारम्बार अनुरोध गर्दाखेरि पनि राज्यमा सुनाई भएन। वास्तवमा खास गरेर मुख्यमन्त्रीजीलाई म के आग्रह गर्न चाहन्छु भनेपछि यदि
राज्यको यदि ढुकुटी वास्तवमा हो भन्ने हो भनेपछि निजी क्षेत्र हो र वास्तवमा उद्योगिक व्यवसाय हो, किनभने हामी ट्याक्ससम्म लग तिर्छौँ र ट्याक्स तिरेपछि वास्तवमा ती उद्योगहरूले सम्मान पनि पाउनुपर्छ। तर आज राज्यमा अत्यन्त व्याप्त भ्रष्टाचार छ, त्यो भ्रष्टाचारलाई रोक्ने कसरी, यो यहाँ वास्तवमा मतलब विशेष कुरा मैले मतलब यहाँ अनुरोध गर्न चाहन्छु। जस्तो उद्योगिक व्यवसायले अधिकारका कुरा गरिरहँदाखेरि काम र कर्तव्यको जुन कुरा छ त्यसमध्ये ट्याक्सको कुरा, कर राज्यलाई बुझाउने कुरा, राज्य सञ्चालनका लागि कर ज्यादै महत्त्वपूर्ण छ। जनताबाट उठेको, व्यवसायबाट उठेको करले हामी राज्य सञ्चालन गर्छौँ र उद्योगिक व्यवसायले अधिकारको कुरा गर्दै यो बेला बेलामा ट्याक्स छल्ने अनि ट्याक्स छलिएको न्युमा चाहिँ कागजपत्र सरकारले लिँदाखेरि चाहिँ तपाईँको चेम्बर आन्दोलन तपाईँको चाहिँ निस्तेज पार्न खोज्यो सरकारले भनेर बेला बखत आन्दोलन पनि हुने गरेका छन्। यसमा तपाईँको प्रतिक्रिया के छ? त्यसमा वास्तवमा यहाँले भनेको सत्य कुरा हो, किनभने ती मतलब कि कर छली गर्ने वास्तवमा ती राष्ट्रद्रोहीहरू भनेर म संज्ञा दिन चाहन्छु तिनीहरूलाई, नम्बर एक। किनभने त्यसपछि मतलब कि कर छली गरेर त्यहाँ चाहिँ मतलब काम गर्ने जो मतलब कर्मचारी छन् तिनीहरूसित मिलोमिटरमा मतलब न्यून किसिमको कर तिरेर बोजी भन्ने जुन कार्य भइरहेछ यसलाई वास्तवमा राज्यपक्षबाट वास्तवमा बन्द हुनुपर्छ। भनेपछि सरकारले कर छल्ने त्यस्ता उद्योगिक व्यवसायलाई कारवाहीको दायरामा ल्यायो भने नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ जस्ता यी व्यवसायका छाता सङ्गठनहरू आन्दोलनमा आउँदैनन्? आउँदैन, किनभने कर छली गर्ने त्यो वास्तवमा मतलब कि हाम्रो छाता सङ्गठनले त्यस्ता व्यक्तिहरूलाई कुनै किसिमको सहयोग पनि गर्दैन, इन्डिभिजुअल रूपमा हेमविक्रम थापाले गर्दैन। यो कुरा म लेखेर दिन्छु न, अहिलेसम्म मैले गरेका छु र म के भन्न चाहन्छु भने जो स्वच्छ करदाता हो त्यसलाई राज्य पक्षबाट वास्तवमा उसलाई सम्मान पनि दिनु पर्यो। हस्, तपाईँलाई धन्यवाद। म सहभागी कहाँ आउनुभन्दा अगाडि म शेरबहादुर कुँवरजीकोमा आउन चाहन्छु। हामीले उल्लेख गर्यौँ प्रदेश नम्बर 7 दुईवटा पूर्व प्रधानमन्त्री पनि पायो, शेरबहादुर देउवा, लोकेन्द्र बहादुर चन्द। त्यसै गरी केन्द्र सरकारमा हुने पटक पटकको मन्त्री विस्तारमा यो क्षेत्रको प्रतिनिधित्व गर्दै यो क्षेत्रको जनताको अधिकारको लागि समृद्धिको लागि हामी काम गरिरहेछौँ भन्ने राजनैतिक दलहरूले माथिल्लो लेभलमा केन्द्र सरकारको मन्त्री पनि हुनुभयो, तर मन्त्री भइसकेपछि जिल्ला नआउने, जिल्लाको विकासमा माखो पनि नमार्ने भनेर आरोप लाग्छ राजनैतिक दलका नेता मन्त्रीहरूलाई, तपाईँ के भन्नुहुन्छ? जनप्रतिनिधि भइसकेपछि जनप्रतिनिधिको दायित्व भनेको आफ्नो क्षेत्रको विकासलाई अगाडि बढाउने, मन्त्री भनेको समग्र देशको पनि हो, तर त्यो सँगसँगै उसले प्रतिनिधित्व गर्ने जो क्षेत्र हुन्छ त्यो क्षेत्रका जनताको अधिकार सुनिश्चित गर्ने, त्यो क्षेत्रको विकास गर्ने र त्यो क्षेत्रलाई समृद्ध बनाउने उसको दायित्व हुन्छ, त्यो दायित्व उसले पुरा पनि गर्नुपर्छ। र त्यो योभन्दा पहिलाका नेतृत्वमा पुगेकाहरूले आफ्नो प्रयास गरेका पनि होलान्, अब हामीले एकदमै गरेकै छैनन्, केही पनि भएको होइन भन्न चाहिँ मिल्दैन, गरेका पनि होलान् कि विकास निर्माण कामहरू पनि भएका छन्। यो अबको 5 कम्तीमा पनि केन्द्र सरकारले, तपाईँ केन्द्रमा पनि भएको हिसाबले केन्द्र सरकारले र स्थानीय निकाय र प्रदेश सरकारले विकासको मोडेल जनतालाई अनुभूत हुने गरी दिन सक्छ? दिन सक्छ, यसरी त दिन सक्छ कि हामीले त्यत्तिकै हावाको भरमा बोल्ने होइन। हामी राजनीतिक कार्यकर्ता भएको नाताले जुन राजनीतिक पार्टीबाट र जनताबाट निर्वाचित भएर जनताको प्रतिनिधित्व गरेका हुन्छौँ, ती राजनीतिक पार्टीहरूले घोषणापत्रमा के कुराहरू ल्याएका छन्? दुईवटा राजनीतिक पार्टीले साझा घोषणापत्र ल्याएको छ, वाम गठबन्धनको नामबाट नेकपा एमाले, नेकपा माओवादी केन्द्रले एउटा साझा घोषणापत्र ल्याएको छ। ती घोषणापत्रमा हामीले के कुराहरू उल्लेख गरेका छौँ, जनताको बिचमा हामीले के कमिटमेन्ट गरेका छौँ, ती कुराहरूलाई अब लागेर आउँछु। म अब सहभागीतर्फ ध्यान आकर्षित गर्न चाहन्छु। यहाँ उपस्थित अतिथिज्यूहरूलाई तपाईँहरूको प्रश्न जिज्ञासा केही छ भने र स्पेसल प्रदेश नम्बर 7 विकास समृद्धि र उद्यमशीलतासँग केन्द्रित रहेर तपाईँको प्रश्न जिज्ञासा छ भने संक्षिप्त रूपमा राखिदिनु होला। बायाँतिरको सहभागीले हात उठाउनु भएको छ, कृपया उहाँलाई। अब हामीले जसरी आज बहस चलाइरहेका छौँ उद्यमशीलता र औद्योगिक विकासको अभियानमा युवाहरूलाई जोड्ने तपाईँको अबको योजना के छ यो तिनैजनालाई? हस्, धन्यवाद। अर्को सहभागी हुनुहुन्छ। 25% माग पनि मैले पूरा गर्न सकिरहेको छैन, केराको बेर्ना दिन सकेको छैन, कारण भनेको यहाँ त्यो टिस्यु कल्चर केराको चाहिँ ल्याब छैन, काठमाडौँमा एउटा मात्रै छ, जसले गर्दाखेरि हामीलाई उसले पुरा चाहिँ हाम्रो माग अनुसार पुरा गराउन सकेको छैन। त्यो हिसाबले अब 7 प्रदेशले सरकारी निकाय र यो PBT मोडल अनुसार प्राइभेट र सरकारीसँग मिलेर आलुको र केराको
चाहिँ यो ल्याब चाहिँ स्थापना यहाँ गर्यो भने हामीले पर्याप्त मात्रामा बिउ पाउने छौँ र जसले व्यावसायिक तरिकाले कृषिमा अगाडि बढ्न चाहनुहुन्छ केराको आलुको र अन्य त्यस्तै उहाँहरूलाई चाहिँ सजिलो हुन्छ भन्ने एउटा मेरो आग्रह। सात नम्बर प्रदेशमै उत्पादन भएको वस्तुहरू तपाईँले लगाउनुपर्छ प्रयोग गर्नुपर्छ कार्यालयमा प्रयोग हुने सामग्री पनि यहीँको उत्पादनलाई मान्यता दिनुपर्छ भनेर नेपालमा यहीँ सात नम्बर प्रदेश यति धेरै वन जङ्गल छ हामी चाइनाको काठको फर्निचरहरू दराजहरू घुम्ने कुर्चीहरू सबै युज गरेर आएको छौँ कार्यालयहरूमा हामी लगाउने ढाका टोपीहरू हामी सबैजनाले नेपालको पहिचान हुन लगाएको छौँ ओके हाम्रो त्यहाँ पाल्पाको ठिक छ तर सात नम्बर प्रदेशमा सिलाको लगाऊ भनेर मान्ने गरौँ न त अगाडि बढौँ होइन त्यो गऱ्यो भने असाध्यै राम्रो हुन्छ ज्यादै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ ओके पनि मुख्यमन्त्रीज्यूले यो विषयलाई सम्बोधन गर्नुहुनेछ दायाँतिरबाट दोस्रो रोमा हुनुभएको सहभागीले हात उठाउनु भएको छ कृपया उहाँलाई सहयोग गर्नुहोला जुन यो अनियन्त्रित रूपमा यो तराईमा बसाई पहाडबाट झर्ने क्रम बढी छ जसले गर्दाखेरि तराईको उब्जाउ भूमि चाहिँ सकाब हुँदै गइरहेको छ र पहाड र हिमाल रित्ति नै अवस्थामा छ यो अनियन्त्रित बसाई सराईलाई रोक्न यहाँको प्रयास के हुनेछ भन्ने मेरो प्रश्न हस् धन्यवाद त्यसगरी अर्को सहभागी हुनुहुन्छ दायाँपट्टिको तेस्रो रोमा उहाँलाई पनि प्रश्नको लागि आग्रह गर्छु म व्यावसायिक योजना पनि छ लगानी गर्ने मान्छे लगानीकर्ता त्यहाँ देखिँदैनन् ती युवाहरूलाई लगानी हुँदैन र अर्को कुरा त्यहाँको बेरोजगारी युवाहरूलाई रोजगारमा ल्याउनका लागि अहिले सात नम्बर प्रदेशको खास व्यावसायिक योजना के छ हस् तपाईँलाई धन्यवाद सहभागीको प्रश्नलाई केही समयमा यहीँ रोक्न चाहन्छु धेरै प्रश्नहरू मुख्यमन्त्रीज्यूलाई केन्द्रमा राखेर गरिएको छ उहाँको विचार लिनुभन्दा अगाडि म हामीसँग प्रदेश नम्बर सातका सफल उद्यमी कालु हमाल हुनुहुन्छ हामी उहाँको केही विचार लिन्छौँ खास गरेर तपाईँले केरा व्यवसायबाट मनरङ्गे आम्दानी पनि गर्नुभएको छ यो क्षेत्रको एउटा पहिचान पनि बनेको छ प्रदेश नम्बर सातमा गइसकेपछि टिकापुर पुगेर केराबाट बनेका विभिन्न परिकार खानुपर्छ भन्ने एउटा मानसिकता राजधानीसम्म पनि पुगेको छ तपाईँको व्यावसायिक यात्रा कसरी अगाडि बढ्यो र अहिले कुन अवस्थामा तपाईँको व्यवसाय छ कृपया तपाईँको सफलताको कथा थोरै समेट दिनुहोला बाहिर गएर दाम मात्रै कमाउनुहुन्छ नेपाली युवाहरूले दाम र नाम दुइटै कमाउनुहुन्छ भने आफ्नै देश छ यहाँ जति मन कहीँ छैन अलिकति काम गरेर पनि नाम दाम दुइटै आउने अरू कुन ठाउँ छ भन्नुहोस् किसानसँग दुई कुरा छ एउटा डाइभर्सिटी एउटा एजुकेसन डाइभर्सिटी भनेको चाहिँ मेरो बनाना हो बनानाको बोर्ड तल बनानाको आइटम खाने बनानाबारे एजुकेसन लिने किन टुरिज्म आनन्द मात्र होइन एजुकेसन पनि हुनु पऱ्यो एक दोस्रो सुन्तला बोटमा गयो भने सुन्तला बोटको तल सुन्तला खाना सुन्तलाको एजुकेसन पर्सि स्याउको बोटमा गयो भने स्याउकै खाना स्याउकै एजुकेसन यानि प्रत्येक ठाउँमा डाइभर्सिटी होस् र त्यसमा केही ज्ञान पनि एजुकेसन र हामी नेपाल धनी केमा छ डाइभर्सिटी डाइभर्सिटी इन प्लान्ट डाइभर्सिटी एनिमल डाइभर्सिटी जियोग्राफी यसमा आधारित हजारौँ रिसोर्ट बनाऊ कति किसिमका परिकार बनाउनुहुन्छ केराबाट अहिले हामीले 40 किसिमको आइटम बनाउँछौँ किसानलाई कसरी टुरिजममा लैजाने त्यसको पनि एउटा ब्याकग्राउन्ड हुन्छ कि सरी हाम्रो चारवटा सानो आफ्नै ठाउँमा एउटा दुई चार घन्टाभित्र घुम्न सकिने ठाउँलाई इन्टरकनेक्ट गरेर चारवटा प्लेस हाम्रो छ त्यसैले टुरिज्म गरिरहेको छु दुई दिनको तपाईँलाई धन्यवाद अब म मुख्यमन्त्रीज्यूतर्फ आउन चाहन्छु धेरै प्रश्नहरू मुख्यमन्त्रीज्यूलाई केन्द्रित भइरहेको छ खास गरेर युवा र उद्यमशीलतासँग जोडिएर रावलजीले प्रश्न गर्नुभएको छ खास गरेर यो पश्चिम सेतीको विषय र युवालाई उद्यमशीलतासँग कसरी जोड्न सकिन्छ दार्चुलोका युवाहरू दार्चुलामै युवा उद्यमी बन्न सक्छन् कि सक्दैनन् भनेर हाम्रो भट्ट सरले राख्नुभएको छ त्यसै गरी गोमा अधिकारीज्यूले केरा खेतीमा आएको समस्याको विषय पनि मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण गर्नुभएको छ त्यसै गरी उमेशजीले चाहिँ युवा स्वरोजगारको विषयलाई यहाँका युवाहरू वैदेशिक रोजगारका लागि भनौँ या एसएलसी पछि भारतमा जाने गर्छन् कमाउनका लागि भनेर यसको समाधान कहिले होला मुख्यमन्त्रीज्यू भन्नुभएको छ प्रेम विकले पनि बाजुराबाट म समग्रमा यिनी सबै प्रश्नको उत्तर आउने गरी मुख्यमन्त्रीज्यूको जवाब लिन्छु स्वाभाविक हो अहिले हामी प्रदेश सरकार गठन भएको छ र सबै चिज हामीमा केन्द्रित हुनु स्वाभाविक नै हो किनभने मैले सुरुमा नै भने कि विगतमा राजनीतिक अस्थिरताको कारण एउटा हाम्रो देशमा विडम्बना 5 वर्षसम्म पनि सरकार नचल्न सक्नुको कारण र समग्र विकासको एउटा अवधारणा नआउनको कारणले हामीले केही समस्या भोग्यौँ
र अहिले जसरी हामी एउटा संघीयतामा प्रवेश गर्यौँ र संघीयतामा प्रवेश गरिसकेपछि सिंहदरबारको अधिकार गाउँघरमा भनेर पनि हामीले भन्यौँ र यो आधारलाई हेर्ने हो भने स्वाभाविक रूपबाट जनताका अपेक्षाहरू युवाहरूका अपेक्षाहरू र आम नागरिकका अपेक्षाहरू बढ्ने कुरा स्वाभाविक नै हो र यसलाई अब यो अपेक्षा जो बढेको छ यसलाई हामीले सकारात्मक रूपबाट लिएर हामीले योजना बनाएर अगाडि जानुपर्ने नै हाम्रो मुख्य दायित्व बन्न जान्छ र मैले सुरुमा के कुरा राखेँ भने र हामीले पहिलो कुरा त पहिचान गरौँ कि हामी कुन साइट र कुन बाटो हिँड्न खोजिरहेका छौँ किनभने विकासको एउटा मोडल जसै अहिले हाम्रो मालजीले राख्नुभयो विकासको एउटा मोडल तयार गर्नुपर्ने जरुरी हुन्छ र त्यसको लागि हामी प्रारम्भिक रूपबाट अगाडि बढिरहेका छौँ किनभने हामीले कानुन निर्माण गर्नुपर्नेछ विधि निर्माण गर्नुपर्नेछ र योजना छनौट गर्नुपर्नेछ र त्यसपछि मात्रै हामीले एउटा लक्ष्य प्राप्तिको लागि हामी दृढताको साथ अगाडि जानुपर्ने स्थिति देखिन्छ त्यसकारणले मैले यहाँ के भन्न चाहन्छु भने समग्र रूपबाट कि हामी साँच्चै नै हामीले विकास गर्न सक्छौँ त्यसको लागि दृढ इच्छा शक्ति हुनु जरुरी हुन्छ पहिलो कुरा हजुर र दोस्रो कुरा यो विकासलाई अगाडि बढाउनको लागि हामीले योजना छनौट गरेर जस्तै हामीले भन्यौँ कृषिबाट हामी धेरै चिज प्राप्त गर्न सक्छौँ तर विडम्बनाको कुरा के छ भने कृषि पेसा नै हेलाको पेसा छ यो हामी सबैले बुझेका छौँ त त्यसकारणले मैले के गर्न खोजिराखेको छु अथवा मैले के भनेको छु समय समयमा पनि यो कुराहरू मैले आफ्नो उल्लेखित गरेको छु कि हामी कृषि व्यवसायलाई अगाडि बढाउने हो भने धेरै रोजगारी सिर्जना गर्न सकिन्छ र यो सँगसँगै फेरि पर्यटनका कुरा जो हामीले गर्यौँ पर्यटन भनेको हिमाललाई देखाउने अथवा धार्मिक स्थललाई देखाउने मात्र होइन कि हामीले त्यसको विकास गर्ने कुरा र त्यो ठाउँसम्म आखिर अहिलेको समाजको व्यक्तिले के हेर्न चाहन्छ त्यो चिजलाई स्थापित गर्ने कुरा र त्यो ठाउँसम्म मान्छेलाई पुर्याउने कुरा नै मुख्य कुरा हुन्छ र एकचोटि मलाई यो केरा व्यवसायकहरूले डेलिगेसन पनि आएर कुरा राख्नुभएको थियो कयौँ समस्याहरू छन् जो हाम्रो यहाँको उत्पादनलाई हामीले विस्तार गर्न सकिरहेका छैनौँ तर हामीले अरूसँग प्रतिस्पर्धा गर्न सक्ने परिस्थिति हाम्रो छैन त्यसकारणले यसलाई कसरी व्यवस्थित गर्ने भनेर पनि कुरा राखेको थियो र म के भन्न चाहन्छु भने प्रदेश सरकारले आफ्नो लगानी अब ल्याउने बजेटलाई यी कुराहरूमा जो हामीले काठमाडौँमा पाउने जो सुविधा छ हामीले हाम्रो प्रदेशमा ल्याउने प्रयास गर्छौँ तर म एकैचोटि चमत्कार हुन्छ म भन्दैन है फेरि किनभने यो राजनीतिक भाषा हो राजनीति नेताहरूले बोल्ने भाषा हो एकैचोटि हामी गर्छौँ भनेर तर म के भन्न चाहन्छु भने सुरुवात कमसेकम मैले गर्छु र यसको लागि तपाईँहरूको सबैको साथ चाहिन्छ हस् मुख्यमन्त्री म यसमै जोड्न चाहन्छु खास गरेर जनताले जहिले एउटा गुनासो गरिरहेका हुन्छन् सिंहदरबार जनताका लागि कहिले भएन जहिले पनि सिंहदरबार हाम्रो लागि सौतेनी आमाको जस्तो व्यवहार गर्यो हाम्रो लागि पहुँच भएन भन्ने गर्छन् यहाँ हामीले कार्यक्रम स्थल रेकर्ड गर्दै गर्दा यसको नजिकै मुख्यमन्त्रीज्यूको कार्यालय छ त्यहाँ यहाँका सर्वसाधारणलाई उद्यमी व्यवसायीलाई त्यहाँ गएर मुख्यमन्त्रीज्यूसँग मन्त्रीज्यूहरूसँग प्रश्न गर्ने जिज्ञासा गर्ने आफ्ना गुनासा टिपाउने कुनै त्यस्तो संयन्त्र निर्माण गर्नुभएको छ मुख्यमन्त्रीज्यूले अहिले हामी म आफै नै जनतासँग जुडेको छु म बिहान 7 बजेदेखि लिएर बेलुका 8 बजेसम्म लगातार जनताकै बिचमा छु मैले आफ्नो सरकारी काम गर्ने समय सरकारी काम गर्ने कुरा र जनतासँग भेटघाट गर्ने कुरा जनतासँग भेटघाट गरेर जनताका कुराहरू बुझ्ने कुरा र समाधान अहिले हामी मौखिक रूपबाट मात्र दिने परिस्थितिमा छौँ त्यसकारणले यसरी जानुपर्छ भन्ने कुरा र मेरो आफ्नो व्यक्तिगत समयलाई मैले तपाईँहरू जस्तो यही कार्यक्रमहरूमा सहभागी भएर अगाडि बढिरहेको स्थिति हो त्यसकारणले मलाई के लाग्छ भने जसरी सिंहदरबार बदनाम छ प्रदेश सरकारको दरबार त्यसरी बदनाम हुन दिनेवाला छैन हजुर भनेपछि प्रदेश नम्बर 7 को मुख्यमन्त्रीजीको कार्यालय जनताको पहुँचमा छ एकदम जनताको पहुँचमा छ सहज पहुँचमा छ हस् धन्यवाद म शेरबहादुर कुँवरजीकोमा आउन चाहन्छु खास गरेर बेला बेलामा राजनैतिक दलका नेताहरूले पनि टिप्पणी गर्छन् प्रदेश नम्बर 7 भौगोलिक हिसाबले पनि हिमाल पहाड तराई त हामीले भन्यौँ तर हिमाली र पहाडी जिल्लामा उद्योगहरू सञ्चालन गर्ने कुरा खोल्ने कुरा जटिल भयो भन्ने कुरा पनि हामीले बेला बखतमा सुन्ने गर्छौँ यो ठुला ठुला उद्योगहरू प्रदेश नम्बर 7
स्थापना किन हुन नसकेका होलान्? म समेट्छु जवाफ चेरबाबुजीबाट। म सबभन्दा पहिला त हामी कहाँ बाटोको पहुँच थिएन, कर्णालीको पुल 50 मात्र हामीले तर्न पायौँ। 50 अगाडि हामीले काठमाडौँ देख्नलाई इन्डियाभरि जानु पर्थ्यो, बल्ल बल्ल हामीले कर्णाली पुल तर्न पायौँ। कर्णाली पुल तरिसकेपछि अझ 20 पुलहरू थिए, ती पुलहरू पनि झन्नै हामीले 54-55 पार गऱ्यौँ। त त्यस कारण कुनै पनि उद्योग धन्दा सञ्चालन गर्नको लागि, उद्योग व्यवसायहरू उद्योग सञ्चालन गर्नको लागि सबभन्दा सडक चाहियो, बिजुली चाहियो, बत्ती चाहियो, त्यसपछि मात्र उहाँहरू आउने वातावरण उहाँहरूलाई बन्छ। र त्यो पहिला थिएन, अब बिस्तारै बन्दै पनि गरिएको छ। र उद्योगिक व्यवसायहरू पनि काठमाडौँ वरिपरि, यहाँ सुदूरपश्चिममा मात्र होइन, सातमा प्रदेशमा मात्र होइन, दूरदराजका पूर्वका ठाउँहरूमा पनि उद्योग व्यवसायहरू गइरहेका छैनन्। त्यो नजानुको कारण के हो भन्दाखेरि, एक उद्योग व्यवसायहरू त्यहाँ जान्छन् जहाँ मार्केटिङ छ, जहाँ बजार सहजीकरण हुन्छ। र अर्को कुरा भनेको, उहाँहरूलाई चाहिने र मेटेरियल्सहरू जहाँबाट उहाँहरू छिटोभन्दा छिटो ल्याउन सक्नुहुन्छ, त्यो ठाउँमा उहाँहरूले उद्योग धन्दाहरू सञ्चालन गर्नुहुन्छ। र त्यस कारणले अब हामीले के सोच बनाइराखेका छौँ भन्दाखेरि, 7 प्रदेशमा उद्योग धन्दाहरू ल्याउनुको लागि सबभन्दा पहिला राज्यले, सरकारले ट्याक्स फ्री गर्ने कि केही वर्षहरूको लागि ट्याक्स केही कम गरिदिने कि, आकर्षित त गर्नु पऱ्यो नि उद्योग व्यवसायहरूलाई, उद्योग व्यवसाय मैत्री हुनु पऱ्यो सरकार। सो तपाईँले यसरी कुरा गर्दै गर्दा यति बेला 9 जिल्लाका उद्यमी व्यवसाय युवाहरू यो कार्यक्रममा सहभागी हुनुहुन्छ, र तपाईँ अहिले राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, योभन्दा अगाडि संविधान सभामा पनि तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो, अब तपाईँ अहिले सत्ताधारी पार्टीको नेता पनि हुनुहुन्छ, यहाँ सहभागी उद्यमीहरू र सँगसँगै प्रदेश नम्बर 7 9 जिल्लाका उद्यमीले तपाईँसँग सहजै रूपमा, किनभने उद्यमशीलताको विषय कुरा गर्दा पर्यटनमा पनि जोडिन्छ, पर्यटन मन्त्रालयसँग, कृषि मन्त्रालयसँग जोडिन्छ, सहकारी मन्त्रालयसँग जोडिन्छ, भनेपछि यो क्षेत्रका उद्यमी व्यवसायले केही नयाँ योजना लिएर आउनुभयो र सरकारसँग त्यो एप्रोच गर्नु पऱ्यो भने त्यो पुल र मध्यस्थताको भूमिका निर्वाह गर्न तयार छ। जहिले पनि तयारै छ, हामी गएकै त्यसैका लागि हो। तपाईँको मोबाइलमा डाइरेक्ट फोन सम्पर्क भयो र तपाईँलाई भेट्न चाह्यो भने सहजै भेट्न सकिन्छ। हस्, धन्यवाद। हस्, हामी युवाहरूले सचेत हुनु पऱ्यो। हामीले कहिलेकाहीँ राष्ट्र ब्याङ्कले निकालेको डाटाहरू हेरौँ, अस्ति भर्खर निकालेको थियो, हाम्रो आयात प्रतिशत कति छ? 93%। जो राष्ट्र के अरे हाम्रो अर्थमन्त्रीजीले पनि जुन श्वेतपत्र निकाल्नुभयो, भयावह अवस्था थियो। योभन्दा पूर्व सरकारले गरेका काम क्रियाकलापको बारेमा उहाँले फेरि स्थित राख्नुभएको थियो। 7% के अरे हाम्रो निर्यात छ, 93% भनेको आयात छ। यो भयावह स्थिति छ। हामी युवाहरूले के सोच्छौँ भन्दाखेरि, हामी माटोमा औँला डोब्न नडराउँ। हस् हस्, धन्यवाद। मैले यहीँनिर रोकेँ, म हेमविक्रम थापाज्यू कहाँ जान चाहन्छु। र प्रदेश नम्बर 7 हेऱ्यो भने खास गरेर साना मझौला र घरेलु उद्योगहरू बढी देख्यौँ हामीले, ठुला उद्योगहरू सञ्चालन भएको देखिएन। अब प्रदेश सरकारले लगानीको वातावरण छ भनेर मुख्यमन्त्रीले भनिसक्नुभयो, अब कस्ता कस्ता खालका उद्योगहरू सञ्चालन गर्न सकिने अवस्था छ प्रदेश नम्बर 7? अब ठुला उद्योगीहरूलाई वास्तवमा 7 प्रदेशमा स्थापित गर्नुको लागि अब प्रदेश सरकारले यहाँ चाहिँ मान्यजीले भने जस्तै अब चाहिँ कर छुटका कुराहरू छन्, सुविधाका कुराहरू छन्, जग्गा मल्ल लिजमा दिने कुराहरू छन्, र वातावरणको कुरा छ, सुरक्षाका कुरा छन्। यदि मतलब दिन सक्ने, यदि प्रधानमन्त्री सरकारबाट हुन्छ भने ठुला उद्योगी आउन इच्छुक छन्। खास गरेर दार्चुलाको कुरा पनि यहाँ भाइहरूले उठाउनु भयो, दार्चुलामा पर्यटनको सम्भावनाहरू छ। खालि हामी अन्नपूर्णा र खालि मतलब एभरेस्ट माउन्टेन भनेर रात दिन वास्तवमा अन्तर्राष्ट्रिय मतलब कि टिभीमा, टेलिभिजनमा, पत्रिकामा नाम्फा एक्सपेक्टेसन भनेर वास्तवमा हामी किन नराख्ने? नाम्फा हिमालय छ त्यहाँ। आजभन्दा मतलब कि 35 पहिले एउटा इङ्ल्यान्डको टिमलाई मैले डिल गरेको छु वास्तवमा नाम्फा एक्सपेक्टेसनमा मतलब कि गर्नको लागि, त्यो हिमालय आरोह गर्नुको लागि उनी झुलाघाट हुँदै इन्डियाको बाटो हुँदै बैत्री गोठापानीमा क्याम्पिङ हुँदाखेरि मेरो इन्ट्रोड्युस भएको। भनेपछि वास्तवमा त्यत्रो खर्च गरेर जब ती मतलब कि यस्ता खालका उद्योग, अब यसमा यहाँले प्रश्न उठाउनु भएको छ भने एग्रिकल्चरमा हामीले बढी से बढी मतलब कि जोड दिनुपर्छ। जस्तै मलाई सतबारको नर्सरी मतलब कि जुन छ नर्सरी वास्तवमा त्यहाँ मतलब धेरै राम्रो नर्सरी थियो, स्याउ उत्पादन कृषि पर्यटन जडीबुटी जल स्रोत, मुख्यमन्त्रीज्यूले जुन भन्नुभयो जल स्रोत
खाली हाइड्रो भनेको छ, हाइड्रो भनेको छ, ठुला मतलब कम्पनीले ल्याएर वास्तवमा यहाँ चाहिँ मतलब कि ब्याङ्कबाट अरब ऋण लिएर वास्तवमा अरूले ऋणै नपाउने जुन मतलब कि यहाँ मतलब कि देशमा समस्या खडा धन्यवाद। हामी छलफलको अन्त्यतिर पनि आइपुगेका छौँ। यहाँ सिन्दूरपश्चिमको विकास र समृद्धिसँग जोडिएर बझाङको सहभागी हुनुहुन्छ रमानन्द जोशी, उहाँले सानो गीत गाउँछु भन्नुभएको छ, हामी उहाँलाई थोरै समय दिन्छौँ। रमानन्दजी, विदेश गएका छन् दक्ष जाति जनशक्ति, विदेश गएका छन् कुल्ली भएका छन् माटो छुनु लाजै मान्दाए, कुल्ली भएका छन् दलित खान्या धारा, पुजारी पानी नखाँदाए, दलित खान्या धारा, सुदूर पश्चिमी सारा मैला छन् छाउ पढी गोठा, सुदूर पश्चिम सारा क्या मान्दा हुने गति, रक्सी खाँदा स्वाइनी कुटा, क्या मान्दा हुन गति, सबै शून्य जति अब चेत कान खोली दिया, सबै शून्य जति। धन्यवाद रमानन्द जोशीजीलाई, धेरै धेरै धन्यवाद। अब हामी केही सहभागीको जिज्ञासा लिन्छौँ। यहाँ हामीसँग दुईजना उद्यमी हुनुहुन्छ, एकजना सफल महिला उद्यमी पनि हुनुहुन्छ, रुक्मिणी देवकोटा। म उहाँलाई जिज्ञासा राख्न चाहन्छु, प्रदेश नम्बर 7 महिला उद्यमीहरू पछाडि पर्नुको कारण के हो? म उहाँको जिज्ञासा लिन चाहन्छु। वास्तवमा मान्छेले उद्योग व्यवसाय गर्नलाई धेरै ठुलो लगानी पनि चाहिँदैन, किनभने आफ्नो इच्छाशक्ति नै हो र सबैलाई थाहा पनि छ। मैले आज 5,000 लगानीबाट सुरु गरेको उद्योग व्यवसाय, जबकि हामी इन्डियाबाट लिएर आउँथ्यौँ स्वेटरहरू, हामी इन्डियाबाट लिएर आउँथ्यौँ र हामीले यहीँ चाहिँ एउटा उद्योग चाहिँ स्थापना गरेर यो विषयमा, जस्तै हाम्रो हमाल दाईले भन्नुभयो नि, उहाँको केरामा चाहिँ उहाँले चाहिँ आफ्नो पहिचान चाहिँ उहाँले चाहिँ यो 7 प्रदेशलाई चिनाउन सक्नुहुन्छ भने पक्कै पनि स्वेटरबाट प्रत्येक कार्यालयमा, प्रत्येक बोर्डिङमा, प्रत्येक कलेजहरूमा, प्रत्येक चाहिँ उसमा समूहहरूमा यो स्वेटर 7 प्रदेशमा आत्मनिर्भर भइसकेको छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अत्यन्तै गहकिलो कुरा राख्नुभयो। तपाईँको छेउमै हुनुहुन्छ विवेक भट्ट, जो ह्याचेरी व्यवसायको लागि प्रसिद्ध छ पनि छ र युवा व्यवसाय पनि हुनुहुन्छ। ह्याचेरी व्यवसायको थोरै अनुभव सुन्छौँ तपाईँको। 7 क्षेत्रमा पोल्ट्री इन्डस्ट्रीमा 300 करोड रुपियाँ लगानी भइसकेको छ र 4,000 बढी कृषकहरू यहाँ हुनुहुन्छ र यो व्यवसाय अब तराईमा मात्रै सीमित रह्यो, हामीसँग पहाड छ। अघि माननीयज्यूले पनि भनिसक्नुभयो, हामीसँग विभिन्न किसिमको पहाड, हिमाल र तराई छ र तराईको फर्टाइल ल्यान्डलाई हामीले नबिगार्ने गरी पहाडको बन्जर भूमि, मुख्यमन्त्रीज्यू माननीयज्यूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने त्यो बन्जर भूमि हामीलाई दिनुहोस्, हामी त्यो बन्जर भूमिमा उत्पादन गर्छौँ। कुखुरा उत्पादन गर्नको लागि फर्टाइल ल्यान्ड चाहिँदैन हजुर, त्यसको लागि त्यो बन्जर भूमि दिनुहोस्, त्यो बन्जर भूमिलाई हामी उत्पादन गरेर देखाउँछौँ र एउटा पोल्ट्री सेक्टर, पोल्ट्री जोन बनाएर दिनुहोस्, त्यो ठाउँमा मात्र कुखुरा उत्पादन होस् र त्यो कुखुराबाट निस्केको सुली मल, जो एकदमै राम्रो मल हो, प्राङ्गारिक मल हो, र त्यसको प्रशोधन केन्द्र हामी स्थापना गर्न चाहिरहेको छौँ। यदि सरकारले दियो भने एकैछिन मैले कुरा राखेँ।
20 बिघादेखि 30 बिघाको जमिन दिनुभयो भने यो दुई वर्षभित्रै म प्राङ्गारिक मल उत्पादन गरेर हजुरहरूको सामु ल्याउँछु। मुख्यमन्त्री लगायत अतिथिज्यूको जिज्ञासा अथवा चाहिँ अन्तिमको निष्कर्ष सुन्नुभन्दा अगाडि हामीसँग सिन्धुरपश्चिम विकास आयोगका प्रतिनिधि पनि यहाँ हुनुहुन्छ। खास गरेर सिन्धुरपश्चिम विकासका लागि गठित यो आयोगले धेरै महत्त्वपूर्ण काम पनि गरेको छ। यो आयोगले के गरिरहेको छ र यसका योजना के छन् संक्षिप्तमा हामी सुन्छौँ। जुन 7 नम्बर प्रदेशमा परम्परागत शिवहरू छ जुन पहिलादेखि हामी गरिराखेका थियौँ तर अहिले त्यो सबै त्यो छोडेका कारणले गर्दाखेरि कतिपय गरिबी बढाएको छ भन्ने हाम्रो अध्ययनले देखाइरहेको छ। त्यसैले परम्परागत शिवको व्यवसायीकरण त्यसको अध्ययन हामीले गरेका छौँ र यो तत्कालै केही दिनमै हामी माननीय मुख्यमन्त्रीजी समक्ष यो प्रतिवेदन पेस गर्दैछौँ। हिजोको दिनमा आरन चलाउने साथीहरू अथवा माटाको काम गर्ने साथीहरू अथवा सिलाइ गर्ने साथीहरू र त्यो जाति विषयमा पनि गरिबी धेरै बढ्यो। कारण के रहेछ त भन्दाखेरि उनले परम्परागत रूपमा जुन गरिरहेका कामहरू छोड्यो र अहिले हुँदै गर्दाखेरि हामीलाई चाहिने हर्षया फाडा लगायतका कुराहरू पनि हामीले बजारबाट किन्नुपर्ने भयो र यस्ता कुराहरूलाई पनि अब गर्नुपर्ने भयो त्यहाँ त्यसको व्यावसायिकता। अर्को कुरा हामीले के गरिरहेको छौँ भने लगानी सम्मेलन गर्नुपर्छ भन्ने कुरा सोचिरहेका छौँ। आयोगले यो आर्थिक वर्षमा अब आउने एक महिनाभित्रमै लगानी सम्मेलन गर्ने र देशका लब्ध प्रतिष्ठित लगानीकर्ताहरूलाई 7 नम्बर प्रदेशमा निम्तो गर्ने र 7 नम्बर प्रदेशलाई कसरी लगानीमती बनाउन सकिन्छ भन्ने कुरा छलफल गर्ने र केही वर्षको लागि कर छुट दिएर पनि यो 7 नम्बर प्रदेशमा लगानीकर्ता भित्र्याउने भन्ने खालको एउटा हामीले कार्ययोजना बनाएका छौँ र निकट भविष्यमै माननीय मुख्यमन्त्रीज्यूसँग समेत सल्लाह गरेर हामी यो कुरा कार्यान्वयन गर्न गइरहेका छौँ। हस्, भोजराज भट्ट सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एकजना सहभागी लिन्छु, दोस्रो रोमा हुनुभएको नेपाली ढाका टोपी लगाउनु भएको सहभागीलाई प्रश्नको लागि आग्रह गर्छु। कैलाली कञ्चनपुर जो हाम्रो भागमा छ, 7 नम्बर प्रदेशको भागमा छ, यो अति उत्पादन क्षेत्र हो। यसमा तत्काल जनताले राहत दिन सकिने, तत्काल यो 7 नम्बर प्रदेशका बेरोजगारी युवा युवती भाइ बहिनीहरूलाई एउटा शान र सम्मान दिन सकिने थुप्रै आधारहरू छन्, जसका आधार सबै भनेर अहिले समय पुग्दैन। यो ठाउँमा माछा पालन, तरकारी खेती, अन्य आय आर्जनका खेतीमा एकदमै देखिन्छ। यसमा सरकारले एकदम वृहत कार्यक्रम बनाएर लागू बनाएर जसरी ठाउँ ठाउँमा स्कुल खोल्यौँ त्यसै गरी कर्मचारी अब पढे लेखेका मात्र होइन नपढे लेखेकाले पनि कुटु कोदालो चलाउन सक्नेलाई पनि कर्मचारीको रूपमा एउटा भर्ना गर्ने स्कुल कृषि सुरु गर्नुपर्छ जस्तो लाग्छ। पहाडमा पशु चौपाएको बारेमा हस् हर्ग साहु सर तपाईँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण सुझावको लागि। अब हामी अन्तिम छलफलतिर छौँ। म हेमविक्रम थापाज्यूतर्फ आउन चाहन्छु। जसरी आज हामीले यो उद्यमी सम्वाद टेलिभिजन कार्यक्रममा सहभागीको प्रश्न सुन्यौँ, तपाईँहरूको जवाफ पनि हामीले सुन्यौँ, समग्रमा हेर्दा अब एक वर्षपछि हामी फेरि यस्तै खालको कार्यक्रम रेकर्ड गर्न धनबडी आइपुग्यौँ भने उद्यमशीलताको विषयमा के प्रगति होला, तपाईँलाई के लाग्छ एक वर्षमा? निश्चित रूपमा अब प्रगतिको सन्दर्भमा के छ भनेपछि व्यक्तिले आफ्नो आफ्नो कार्यक्षेत्रमा उद्यमशीलताको मतलब कार्ययोजना अगाडि बढाउने र गर्ने पनि हजुर जस्तो तपाईँ आबद्ध नेपाल उद्योग परिसङ्घको यो एक वर्षको योजना के छ यो क्षेत्रको उद्यमशीलता वृद्धिको लागि? 2009 प्रदेशमा वास्तवमा आफ्नो मतलब एउटा नेटवर्किङ छ यसलाई विस्तार गर्ने र युवाहरूको उद्यमशीलता सम्बन्धी मतलब विभिन्न ट्रेनिङहरू दिने, टेक्नोलोजीहरू दिने, उहाँलाई प्रविधिका कुनै ज्ञानहरू उपलब्ध गराउने, यदि देशमा त्यो मतलब सम्भव छ भनेपछि यहाँ गराउने, नभएपछि सिएनआई मार्फत र जस्तै अब विभिन्न देशबाट त्यस किसिमका प्रोग्रामहरू हामी कहाँ आउँछन् ती युवाहरूलाई त्यहाँ मतलब ट्रेनिङ प्रोग्रामहरूमा मतलब त्यो सर्ट टाइम जस्तै मतलब 1 हप्ता 15 दिन भर्खरै अहिले हाम्रो चाहिँ एउटा जगदीश भट्टजी यहाँ सचिव हुनुहुन्छ, उहाँ 15 दिनको लागि जापानको मतलब उसमा सिलेक्ट हुनुभएको छ सिएनआई मार्फत म्यानेजमेन्ट। अब भोलि एग्रिकल्चरको कुरा आउला, म कारो हमालजीलाई वास्तवमा त्यो सन्दर्भमा रेकर्ड मतलब कि रिकर्ड गर्नुहोला। यी कुराहरू वास्तवमा सब 9 जिल्लामा सबैका भावनालाई समेटेर नेपाल उद्योग परिसङ्घले काम गर्नेछ। धन्यवाद। अब हामी अन्त्यतिर छौँ। शेरबहादुर कुँवरजी, अन्तिममा सहभागीलाई केही भन्नै पर्ने छुटेको कुनै कुरा छ भने? सबभन्दा पहिला सरकारले जुन खालको अर्थनीति लिएको छ, 3 खुट्टे अर्थनीति, सहकारी, निजी र सरकारी, जुन क्षेत्रलाई सँगसँगै हामीले लिन सक्यौँ भने हाम्रो देशको समृद्धि हामी छिटोभन्दा छिटो गर्न सक्छौँ भन्ने जुन नीति लिएको छ, यो नीतिलाई कार्यान्वयन गर्दाखेरि यो एक वर्षभित्र हाम्रा ऐन कानुनहरू कहाँनिर अप्ठ्यारा छन्, जुन ऐन कानुनको कारण हाम्रा उद्यमीहरू लगानी गर्न अप्ठ्यारो मानिरहेका छन्, त्यो कुरामा यो एक वर्षभित्र काम
गरिसक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस सँगसँगै हामीले सुदूरपश्चिमको विकासको लागि, सात नम्बर प्रदेशको विकासको लागि सिज कार्यक्रम होइन स्पेसल इकोनोमिक जोन भनेर हामीले जो पहिला पनि प्रस्तावित गरेका छौँ, यो सिज कार्यक्रमलाई हामीले यो एक वर्षभित्र चेकअप गरिसक्नुपर्छ। धन्यवाद। अब हामी मुख्यमन्त्रीजीको विचार लिन्छौँ। जसरी हामीले यो टेलिभिजन कार्यक्रम रेकर्ड गऱ्यौँ, मुख्यमन्त्रीजीले चारवटा विषयलाई फोकस गर्नुभएको छ, कृषि, पर्यटन, जडीबुटी र जलस्रोतलाई। एक वर्षपछि यस्तै खालको कार्यक्रम रेकर्डका सिलसिलामा धनगढी आयौँ र यस्तै खालको बहसमा बस्यौँ भने यो प्रदेश नम्बर सातको सरकारले यी चार विषयको विस्तारको लागि के काम गर्ने योजना बनाएको छ यो एक वर्षको समयमा? यो विषयमा पहिलो कुरा त हामी कानुन निर्माणको प्रक्रियामा छौँ, किनभने मैले सुरुमा भने कुनै पनि काम गर्नुभन्दा पहिले त्यसको विधिको कुरा हुन्छ, त्यो विधि र कानुन निर्माण गर्ने कुरा नै मुख्य कुरा हो र त्यसको पछाडि हामी त्यसलाई तीव्र गतिको रूपबाट अगाडि बढाउने प्रयासमा छौँ र गर्ने पनि छौँ। र दोस्रो कुरा योजना छनौट गर्ने कुरा र योजनामा सुरुवात गर्ने कुरा, कमसे कम कार्यान्वयनको सुरुवात गर्ने कुरा हाम्रो दोस्रो कुरा छ। वैज्ञानिक उपयोग नीति हाम्रो देशमा ठिक तरिकाले लागू नभएको कारणले कयौँ समस्याहरू हामीले भोगिराखेका छौँ र त्यसको भन्नको तात्पर्य के हो भने जहाँ हामीले धान फलाउन सक्छौँ त्यहाँ हामीले सडक लगेर जान्छौँ, जहाँ हामीले सडक लगेर जानुपर्छ त्यहाँ हामीले बन्जर बनाइदिएका छौँ र यो नीतिको कारणले कयौँ समस्याहरू जन्मेका छन् एउटा कुरा, र यसलाई सही तरिकाको पहिचान गरेर नै एउटा भूमि व्यवस्थापन व्यवस्थित रूपबाट कुन ठाउँमा के कुरा आवश्यक छ त्यही कुरा नै त्यहाँ सुरुवात गर्नुपर्छ भन्ने लाग्छ एउटा कुरा। र दोस्रो कुरा नेपालीहरूको हाम्रो सबैको एउटा अहिलेसम्मको प्रवृत्ति चिन्तन के छ भने पैसा भयो भने हामीले घरडी किन्नुपर्छ, माटोमा पैसा राख्नुपर्छ भन्ने जो चिन्तन छ त्योबाट हामी माथि उठ्नुपर्छ। हामीले देखेका छौँ अरू देशहरूमा अरबपतिहरू पनि एउटै फ्ल्याट मात्र लिएर बसेका हुन्छन्, तल पनि उनीहरूको हुँदैन माथि पनि उनीहरूको हुँदैन तर उनले बसेका हुन्छन्, उनी घर बनाउन नसकेर मात्र होइन, किनभने हाम्रो कस्तो देखिन्छ भने मसँग 1,00,000 रुपियाँ छ भने मैले घरडी किन्छु र माटोमा गएको पैसाले आम्दानी दिँदैन, उत्पादन दिँदैन। त्यसकारण यो सोचाइ पनि हामीले परिवर्तन गर्नुपर्छ। मेरो मुख्य उद्देश्य मैले के भनेको छु भने सिस्टमको विकास गर्ने कुरा नै हाम्रो विकासको सुरुवात गर्ने कुरा हो र यसको प्रयास म गर्छु र एक वर्षपछि कमसे कम सुरुवात तपाईँहरूले देख्न पाउनुहुनेछ। अर्को कुरा हाम्रो भट्टजीले एउटा कुरा राख्नुभयो, एकदम मलाई राम्रो पनि लाग्यो र म के आग्रह गर्न चाहन्छु उहाँलाई भने उहाँले आफ्नो कार्यक्रमको प्रपोजल लिएर आउनुहोस्, पहाडको कुन जिल्लामा तपाईँले लगानी लगाउन चाहनुहुन्छ त्यसको व्यवस्थापन गर्ने जिम्मा मलाई। हस्, धन्यवाद। यो टेलिभिजन कार्यक्रम उत्पादनका लागि यहाँ सहभागी 60 बढी सहभागीलाई धन्यवाद दिन चाहन्छु र सँगसँगै व्यस्त समयका बावजुद पनि उपस्थित मुख्यमन्त्री त्रिलोचन भट्टज्यू, त्यस गरी राष्ट्रिय सभाका सदस्य शेरबहादुर कुँवर र नेपाल उद्योग परिसङ्घका प्रदेश नम्बर सातका संयोजक हेमविक्रम थापाज्यू लगायत तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आजको संवाद श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि स्क्रिनमा देखिएको इमेल र फोनमा प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको छलफलबाट हामीले यो निष्कर्ष निकाल्न सक्छौँ, देशमा राजनैतिक स्थिरता कायम भयो र लगानी मैत्री वातावरण बन्न सकेको खण्डमा हामीले सञ्चालन गरेका उद्योग व्यवसायलाई कार्यान्वयन प्रक्रियामा सहज बनाउन सकिन्छ र त्यसबाट मनग्य आम्दानी पनि गर्न सकिन्छ। आजको संवाद श्रृङ्खला यति नै, फेरि अर्को श्रृङ्खला अर्को कुनै जिल्लाबाट लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।